मॉडर्न स्टार टीवी मनोरंजन के लागि सब्स्क्राइब गर्न नभुल्नु होला। दर्शकवृन्द, स्वागत छ तपाईलाई मॉडर्न स्टार टीवीमा। भारतीय जनता पार्टीले गोर्खाल्यान्ड आन्दोलनलाई समर्थन नगर्नुको कारण चिनिया फ्याक्टर र राष्ट्रिय सुरक्षाको मुद्दा रहेको भारतको प्रमुख दैनिक इन्डियन एक्सप्रेसले बताएको छ। उक्त क्षेत्रबाट चिनिया आक्रमण हुन सक्ने कुरा केन्द्रीय सरकारले खुफियाबाट जानकारी प्राप्त गरेको छ। इन्डियन एक्सप्रेसले भाजपा स्रोतलाई उद्धृत गर्दै लेखेको छ। नेपालसँग सीमा जोडेर नेपाली भाषी बाहुल्य प्रदेश निर्माण देशले राष्ट्रिय सुरक्षालाई थप संवेदनशील बनाउन सक्ने भारतीय विश्लेषकले दावी गर्दै आएका छन्। यसरी निर्माण गरिएको प्रदेश विदेशीको प्रभाव क्षेत्रमा रूपान्तरण हुन सक्ने उनीहरूको त्रास छ। कहिलेकाहीँ सुनिने ग्रेटर नेपालको मागलाई पनि भारतीय सुरक्षा विश्लेषकले नजिकबाट निहालिरहेका हुन्छन्। बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीले पनि गोर्खाल्यान्ड आन्दोलन उठ्नुमा विदेशी तत्त्व रहेको हात रहेको बताउँदै आएकी छन्। भारतमा गोर्खाल्यान्ड माग चर्गदा त्यसमा एजेन्सीले विदेशी संलग्न रहेको रिपोर्ट भारतीय खुफिया एजेन्सीहरूले निकाल्ने र मिडियालाई लिक गर्ने गर्छन्। हिजो भाजपाका महासचिव कैलाश विजय वर्गीयले गोर्खाल्यान्ड प्रदेश निर्माणमा भाजपाले समर्थन गर्न नसक्ने सार्वजनिक अभिव्यक्ति दिएका थिए। भाजपाले गोर्खा पहिचान तथा संस्कृति रक्षा गर्ने र उनीहरूले उठाएको विकासको मागलाई सम्बोधन गर्ने तर गोर्खाल्यान्डको मागलाई भने समर्थन नगर्ने विजय वर्गीयको भनाइ थियो। गोर्खाल्यान्डको मागप्रति ऐक्यबद्धता जनाउँदै यसअघि भाजपा नेता जसवन्त सिंहले दार्जिलिङ जिल्लाबाट लोकसभा चुनाव जितेका थिए। दार्जिलिङ जिल्लालाई अहिले भाजपाका अर्का नेता एसएस अलुवालियाले प्रतिनिधित्व गर्छन्। सन् 2009 र 14 भएको लोकसभा निर्वाचनमा भाजपाले गोर्खाल्यान्डको मागलाई सहानुभूतिपूर्ण जाँच्ने र राम्ररी विचार गर्ने आफ्नो घोषणा पत्रमा उल्लेख गरेको थियो। भाजपाको अर्को चिन्ता भनेको बङ्गालबाट गोर्खाल्यान्ड छुटिए बङ्गाली जनमत आफू विरुद्ध जान्छ र त्यसले चुनावी धक्का दिन्छ भन्ने हो। आफ्नो क्षेत्रमा विकास सम्बन्धी उनीहरूको मागलाई हेर्नुपर्छ र उनीहरू किन पछि परे भन्ने जस्ता कुराको सम्बोधन हुनुपर्छ, विजय वर्गीयले भनेका छन्।